Hello, hello, hello. Good evening, good afternoon, सबैजनालाई स्वागत छ. Hello, good evening. So just let me set all this. We are starting soon in 2 minutes. Okay, 2 मिनटमा हामी स्टार्ट गर्दैछौँ क्लास. तपाईहरुको जति पनि साथीहरु छ उनीहरुलाई इन्फर्म गरिदिनुहोस् कि आजको क्लास स्टार्ट भइसकेको छ अनि आजको क्लास चाहिँ मिस नगर्नु होला किनभने वी आर डुइङ लट्स अफ क्वेशन्स. ओके, हामीले धेरै सिकिसकेका छौं. अब हामी प्र्याक्टिस गर्दैछौं. प्र्याक्टिस आज धेरै धेरै क्वेशन्सहरु छ ल. सो तपाईहरु मसँगै सल्भ गर्नु जति सक्दो ट्राई एन्ड डु फर्स्ट एन्ड देन कमेन्ट डाउन द आन्सर्स. ओके, सो ओके, now let's start our class. La start garo. I think all is set. All is set. Let me just. Oh, what happened? All is set. So आज तपाईहरुले देख्नुहुनेछ यो क्वेशन नम्बर 1 हो अनि लास्ट क्वेशन कतिसम्म छ. Let's just see there. Okay, कतिसम्म रहेछ. We have 43 years, 42, 43 years, ल. So we have at least 40 वटा क्वेशन त छ आज. So try गरौँ आज सक्नको लागि यो क्वेशन्सहरु. ओके, we'll do 1 hour class. तपाईहरु म सँगसँगै सल्भ गर्नुहोस् अनि आन्सर पनि दिनुहोस् YouTube को लाइभ को च्याट सेक्सनमा. ठीक छ, अनि तपाईहरुको जति पनि साथीहरु छ एकपल्ट इन्फर्म गरिदिनुहोस् ल. सो लेट्स सी पहिला क्वेशन के छ. गुड आफ्टरनुन सबैजना. एक्जाम के मेन्स लेभलको आउँछ भन्नुहुन्छ. एक्जाम जुन चाहिँ तपाईहरुको यो 30th मा हुनु आँटेको छ त्यसमा एउटै एक्जाम हो है, तपाईहरुलाई थाहा छ एउटै मात्रै एक्जाम हो. सो यही लेभलको क्वेशनहरु आउँछ, डोन्ट वरी. ओके, सो हामी स्टार्ट गर्दैछौँ. क्वेशनले के भन्दैछ कि यदि 20 लिटर पानी र दूधको मिश्रणमा 10% पानी छ भने कति लिटर पानी हाल्दा त्यस मिश्रणमा पानीको पर्सेन्टेज 25% हुन्छ भन्छ ल. सो आन्सर दिनुहोस् मलाई. जस्ट लेट मी नो द आन्सर्स. के हुँदैछ आन्सर. सो गर्नलाई स्टार्ट गर्दैछु ल. सो यहाँबाट ओके हेर्नुहोस् त. सो पहिला जुन चाहिँ यो पानी र दूधको मिश्रण थियो त्यसमा 10% पानी थियो. अब हेर्नु ल, यहाँनिर म के गर्दैछु, वाटर इज टु मिल्क गर्दैछु ल. सो पहिला हेर्नुस् 10% पानी थियो अरे. सो पानी भनेपछि 1 आउट अफ 10 थियो भनेपछि 9 पार्ट मिल्क हुन्छ. सो त्यसले गर्दा कति हुन्छ 1:9. ओके, अब यसमा के बनाउनु पर्छ कि कति लिटर पानी हाल्दाखेरि त्यो पर्सेन्टेज 25% हुन्छ. 25% भनेको 4 हो राइट, 1/4 हो. सो 1 आउट अफ 4 भनेपछि 1:3 को रेशियो आयो. बुझ्दैछ, यो 1/10 यो 1/4 हो. सो 1 आउट अफ 4 भनेपछि 1 भाग पानीको 3 भाग वाटरको, आई मिन सरी मिल्कको. सो आन्सर 4 लिटर आइसकेको छ. म हेर्दैछु ल, आई जस्ट कन्फर्म दिस. सो के गर्दैछ भने यसमा पानी थप्नु पर्ने हो राइट. अब हेर्नुहोस् पानी थप्नु पर्ने भने चाहिँ मिल्क त चेन्ज हुनु भएन. सो म यो रेशियोलाई चेन्ज गर्छु इन्टु 3 गरेर. सो जुन चाहिँ नयाँ रेशियो हुन्छ त्यो चाहिँ हुन्छ 1:9 अनि 3:9 राइट. सो कतिको एडिसन भयो, 2 युनिट्सको एडिसन भयो. अब हाम्रोमा के छ, जुन चाहिँ यो 10 युनिट्स छ यो भनेको 20 हो. सो यो 2 युनिट भनेको कति हुन्छ, 4 लिटर हुन्छ ल. एकदमै करेक्ट आन्सर 4 लिटर. सो विल मुभ अन टु द नेक्स्ट वान. हेर्नुहोस् तपाईहरुलाई मेथडहरु मैले पहिल्यै बुझाइसकेको छु. आज हामी प्र्याक्टिस गर्दैछौँ. जति सक्दो चाहिँ हामी म्याक्सिमम नम्बर अफ क्वेशन्स गर्न ट्राई गर्छौँ ल. सो सेकेन्डमा जाउँ. सेकेन्ड क्वेशनले के भन्दैछ. ओके, यसको आन्सर दिनुहोस्. 12% सिम्पल इन्ट्रेस्टको हिसाब एउटा कुनै निश्चित धनराशि कति वर्षमा दोबर हुन्छ. ओके, सो यहाँनिर रेट पर्सेन्ट कति छ, 12% राइट. प्रिन्सिपल कति छ, लेट्स से एक्स. ओ गॉड, जुन चाहिँ राशि छ त्यो दोबर हुन्छ भन्दैछ भने चाहिँ अमाउन्ट कति हुन्छ, 2x हुन्छ. सो इन्ट्रेस्ट कति हुन्छ, इन्ट्रेस्ट पनि x हुन्छ राइट. टाइम चाहिँ हामीलाई खोज्नु पर्ने हो. अब यो सबै युज गर्दाखेरि तपाईहरुलाई थाहा छ
interest is equals to PTR by 100, right? So interest भनेको x is equals to p is equals to x, time is t, r is 12 अनि यो 100 भयो. So x x cancel भयो. So t त कति आयो यहाँबाट 100 by 12, right? So यो भनेको के हो, कति हो यो भनेको 8 years 4 months. Okay, so let us just verify this one. So 12 कति जा हुन्छ यो, म यसरी लेखौँ ल, 12 9 जा, sorry, what am I doing? I'm really sorry. Okay, 12 8 is 96 plus 4 by 12 उब्रियो भनेपछि यसले त साफ भन्दैछ 8 years plus 4 months. Okay, so right answer is 8 year 4 months la. So that is option number D. Okay, absolutely correct, 8 years 4 months. So moving on to the next one. So question solve गर्नुस्. यदि 25 जना मान्छेले 4 दिनमा 810 कमाए, 12 जना मान्छेले 15 दिनमा कति कमाउन सक्छ भन्दैछ ल. Okay, so now how do we do this? यसको आन्सर भन्नुहोस्. $25 men into 4 days गरेर उनीहरुको wages चाहिँ कति आउँदैछ 810 आउँदैछ. Okay, so 1 man into 1 day गरे भने कति आउँछ wages 810 by 25 into 4, right? So भनेपछि 12 men into 15 काम गरे भने कति हुन्छ 810 25 into 4 into 12 into 15. Okay, 1458 भन्दैछ आन्सर है. So let us just check this one. So यो कति हुँदैछ 4 ले thrice, right? 5 ले 5, 5 ले 3 times. So 5 ले यो काटिन्छ, 5 ले यो काटिँदाखेरि कति हुन्छ 5 1 is 5, 3 5 6 is 32. So this is what 162 into 9. So 9 2 is 18, 9 6 is 54, 55, 9 1 is 9, 9 plus 5 is 1458 is the correct answer. Okay, so option number B la. Very good. So moving on to the next one. Next question ले के भन्दैछ. Okay, यसको आन्सर दिनुहोस्. यसको try to find it out without using the pen. Okay, कति हुँदैछ तपाईहरु आन्सर दिनुहोस्, then I'll move on. कति आउने छ आन्सर 3. Okay, let's see. So तपाईहरु यहाँबाट पहिला बुझ्नुहोस् कि यो 7 हो. So 29 plus 7 36 हुन्छ. 36 को root 6 फेरि एड हुँदा 19 मा 25. So 25 को root 5, 5 एड हुँदाखेरि 11 plus 5 is 16, 16 को root 4, 4 plus 5 is 9, 9 को root 3. Absolutely correct. Okay, I'll just move on. यसको आन्सर दिनुहोस्. सुरेशको उमेर किरणको उमेर भन्दा 2 वर्ष. यदि दुवैको उमेर जोड्दा 24 वर्ष हुन्छ भने सुरेशको उमेर कति हुन्छ? ओके, सो यहाँबाट सुरेशको उमेर किरणको उमेर भन्दा 2 वर्ष अरे. सो किरणको सपोज x हो भने सुरेशको 2x हुन्छ. अब दुईटालाई जोड्दा मतलब सुरेश प्लस किरण गर्दाखेरि चाहिँ कति हुन्छ अरे 24 हुन्छ अरे. दैट मीन्स 2x प्लस x गर्दाखेरि चाहिँ 24 हुन्छ अरे हो. सो 3x गर्दाखेरि 24 हुन्छ. सो 3 ले कति टाइम्स 8 टाइम्स. x त 8 आयो भने चाहिँ के सोध्दैछ सुरेशको उमेर कति हो. सुरेशको उमेर त 2x हो, दैट इज 16. भेरी गुड, एब्सोल्युटली करेक्ट. ऑप्शन नंबर A 16 is the right answer. So go for number 6. 6 for answer लो. अजय र अनि ओके just a second. Okay. So it is said that कि अजय र अनिलको संयुक्त भागीदारी अजयले 8000 रुपैयाँ 8 महिनाको लागि निवेश गर्यो अनि अनिलले बाँकी 4 महिनाको लागि निवेश गरे. वर्षको अन्तमा कुल मुनाफा मध्ये अनिलले 20% को नाफा प्रॉफिट पाए भने अनिलले कति रुपैयाँ निवेश गरेको थियो. ओके, सो लेट्स डू दिस. मैले पहिला पनि गरेको छु यो.
So this is Ajay and this is Anil. Okay, so Ajay ले चाहिँ कति गरेको थियो अरे 8000, म के गर्दैछु अनिलले चाहिँ 1000 into x गर्दैछु ल, सो दैट यो तीनटा जीरो क्यान्सल हुन्छ. सो अजयले कतिको महिनाको लागि 8 महिनाको लागि गरेको थियो, अनिलले बाँकी 4 महिना भनेपछि 4 मन्थ्सको लागि गरेको थियो, राइट. सो यिनीहरुको रेशियो कति आयो, तीनटा जीरो सँग क्यान्सल भयो, 4 ले ट्वाइस टाइम क्यान्सल भयो. सो 16:x इज द रेशियो. अब के भन्दैछ कि अनिलले 20% को मुनाफा पायो भन्दैछ. 20% भनेको के हो, 1/5 हो. सो 1/5 कहाँबाट आएको होला, x by x plus 16 बाट आएको होला. ओके, दिस इज द अनिल को रेशियो. सो x आउट अफ 16 plus x इज द प्रॉफिट बाय अनिल. सो यहाँबाट के हुँदैछ, 5x is equals to x plus 16. so 4x is equals to 16, x बराबर 4 आयो. सो x 4 आयो भने 1000x भने कति हो, 4000 रुपैयाँ. सो ऑप्शन नंबर डी इज द करेक्ट आन्सर. भेरी गुड. ओके, सो आई कैन सी अ लट अफ आन्सर्स देयर. अरूले पनि आन्सर दिनु पर्यो है ल. सो यो क्वेशन गरौँ. यो क्वेशन अस्ति पनि गरेको थिए एकपल्ट है, आज पनि गरिहालौँ, किनभने हेर्नु ल यो क्वेशनहरु पुरै खेप आउँछ ल, घरिघरि आउँछ यस्तो क्वेशनहरु. सो एउटा झोलामा 5:8:3 को रेशियोमा 50 पैसा, 25 पैसा र 10 पैसा को सिक्का छ, जसको जम्मा मूल्य 144 छ रुपैयाँ हो. 50 पैसा को सिक्काहरुको संख्या कति हो. ओके, सो यो त सिधै गरौँ. मूल्यहरु हेर्नु ल, पहिला त यस्तो गर्नु पर्यो, 5x 50 पैसाको हो, यो 50 पैसा भनेपछि 1/2 ले मल्टिप्लाई गर्नु पर्यो, प्लस 8x 25 पैसा भनेको 1/4, 1/4. त्यसले गर्दा हामी के भन्थ्यौ, 25 पैसालाई 8 आना भन्थ्यो, 16 आनाको चाहिँ नो 25 पैसालाई हामी के भन्थ्यो, 4 आना भन्थ्यो नि त हैन. सो 16 को 1/4 4 आना भन्थ्यो ल. नाउ प्लस 3 into 1/10, 10 पैसाको बात हुँदैछ. ओके, सो यो कति आउँदैछ, दिस इज इक्वल्स टु 144, राइट. सो यो कति हुँदैछ, 5x by 2 plus 2x plus 3x by 10. मेन्स लेभलको त मेन्स लेभलमा पो आउँछ होला त है, म त त्यस्तै लाग्यो. प्रिलिम्समा त प्रिलिम्स लेभलको आउँछ नि त हैन. कन्स्टेबल जुन चाहिँ छ तपाईहरुको त एउटा एक्जाम हुन्छ हैन. सो जस्ट लेट मी नो. ओके, इफ आई एम मेकिङ अ मिस्टेक जस्ट लेट मी नो. सो यहाँ 10 को एलसीएम भयो. सो यहाँ 5 2 ले 5 टाइम्स, सो 25x plus 20x plus 3x, यो कति आयो, 144. सो यहाँबाट 25 to 45 48 हुन्छ. सो 48x बराबर 144 into 10. सो 48 कति हुन्छ, यो थ्राइस हुन्छ. सो x बराबर 30 हुन्छ, राइट. सो 50 पैसाको सिक्काको संख्या कति थियो, 5x थियो. सो 5 3 is 150. सो ऑप्शन नंबर ए इज द करेक्ट आंसर. ओके, सो मूविंग ऑन. यदि एउटा रेलगाडीको 54 किलोमिटर पर आवर को गतिमा 270 मिटर लामो पुल 30 सेकेन्डमा पार गर्न सक्छ भने त्यस रेलगाडीको लम्बाई कति छ ल. सो यहाँबाट सो यो कति हुँदैछ, यदि एउटा रेलगाडीले 54 किलोमिटर पर आवर को गतिमा 270 मिटर लामो पुल 30 सेकेन्डमा, हेर्नु ल यहाँ सेकेन्ड्समा छ, यहाँ मिटरमा छ, यहाँ किलोमिटर पर आवरमा छ. सो पहिला जुन चाहिँ स्पिड छ पर आवर, यसलाई के गर्छ हामी, 54 into 5/18 मिटर पर सेकेन्ड. सो यो कति हुन्छ, 18 ले थ्राइस, सो 15 मीटर पर सेकेंड इज द स्पीड. ओके, अब लेट द ट्रेन को स्पीड इज टी. सो टी प्लस जुन चाहिँ 270 मिटर को पुल छ, यो डिस्टेन्सलाई चाहिँ कसरी कभर गरेको छ, 15 मिटर पर सेकेन्ड इन्टु 30 सेकेन्ड गरेर गरेको छ ल. सो टी इज 15 3 is 450 माइनस 270. सो टी इज इक्वल्स टु कति हुन्छ, यहाँ 30 plus 150 हुन्छ. सो 180 मिटर इज द करेक्ट आंसर. वेरी गुड, ऑप्शन नंबर डी. ओके,
So now let's move on to the next one. So number 9 ले के भन्दैछ यदि कुनै समकोणको इक्वल एंगल आइसोसेलेस ट्रायंगल को 30 डिग्री भए सबैभन्दा ठूलो एंगल कुन छ? सो एनली यो क्वेशनले खास भन्नु के खोजेको अलिकति मिस्टेक छ. सो देयर इज एन आइसोसेलेस ट्रायंगल. ओके, तपाईहरुलाई थाहा छ आइसोसेलेस ट्रायंगल भनेको के हो? व्हाट डू यू मीन बाय आइसोसेलेस ट्रायंगल? कि दुईटा एंगलहरु सेम हुन्छ, सरी दुईटा साइड्सहरु सेम हुन्छ अनि साइडको अपोजिटको जुन चाहिँ एंगल छ त्यो पनि सेम हुन्छ. सो यो 30 डिग्री देख्छ, यो 30 डिग्री देख्छ. सो बाँकी रहेको एंगल कति हुन्छ? 30 + 30 60. सो यो कति हुन्छ? 120 हुन्छ किनभने तीनटा मिलेर चाहिँ 180 हुनु पर्यो ल. सो 120 इज द करेक्ट आन्सर. दैट इज ऑप्शन नंबर 9. सो मूविंग ऑन नेक्स्ट क्वेशनमा इक्विलैटरल ट्रायंगल को उचाइ √6 भए त्यस ट्रायंगल को क्षेत्रफल कति हुन्छ? खै त लु आन्सर त आउनु छोड्यो त है. सो लेट्स सी. एउटा इक्विलैटरल ट्रायंगल छ. ओके, नाउ जसलाई फर्मुला थाहा छ प्लिज मूव अन विथ द फर्मुला. अब इक्विलैटरल ट्रायंगल को जुन चाहिँ यो हाइट हुन्छ, अब सपोज दिस x इज द साइड. सो यो x/2, यो x/2 आधा आधा बाडिन्छ. सो हाइट जुन चाहिँ हुन्छ त्यो चाहिँ कति हुन्छ? यहाँबाट x² प्लस सरी x² इज इक्वल्स टू h² प्लस x²/4 हुन्छ. सो h² चाहिँ कति हुन्छ? यहाँबाट x² माइनस x²/4. सो h² कति हुन्छ? 3/4 x². और हाइट चाहिँ कति हुन्छ? √3/2 इन्टु x हुन्छ ल. सो यो फर्मुला जसलाई थाहा थियो उनीहरूले 1 सेकेन्डमा आन्सर दिन सक्यो है. जसरी ए आन्सर भन्दैछ. सो लेट्स सी. सो हियर वी गो. को उचाइ कति छ? √6 छ अरे. हाइट कति रहेछ? √6 छ अरे. हाइट को फर्मुला के आयो? √3/2 इन्टु साइड चाहिँ कति छ अरे? √6 छ अरे. सो x कति आउँदैछ? √6 इन्टु √2/√3 आउँदैछ ल. सो यहाँबाट हामीले x कति पाउँदैछौँ? x बराबर त हामीले √3 इन्टु √2 इन्टु 2/√3 पायौँ. सो √3 क्यान्सल. x चाहिँ कति आयो? 2√2 पायो. नाउ हामीले साइड पायौँ. हामीलाई के खोज्नु पर्ने हो? क्षेत्रफल. क्षेत्रफल भनेको एरिया हो. अब तपाईहरुलाई थाहा छ एरिया कसरी निस्किन्छ? हाफ इन्टु बेस इन्टु हाइट. सो हाफ इन्टु बेस कति छ हेर्नुस् त? बेसलाई यो आधा लिएर भएन, डल्लै लिनु पर्यो ल. बेस इज x अनि हाइट कति छ? h कति आउँदैछ? सो म लेख्दैछु ल. सो यहाँबाट हाफ इन्टु 2√2 इन्टु हाइट भनेको √3/2 इन्टु x हो. x भनेको कति हो? 2√2. सो दिस यसलाई सल्भ गर्नु तपाईको आन्सर हुन्छ ल. सो यहाँबाट के क्यान्सल भयो? 2 ले यो 2 क्यान्सल भयो, यो 2 ले यो 2 क्यान्सल भयो. सो √3 इन्टु √2 इन्टु √2. सो √2 इन्टु √2 is 2. So 2√3 is the correct answer. Okay, 2√3. So that is option number A. Very good, very good. So I'll move on to the next one. Now next मा के भन्दैछ कि यदि 20 लिटर पानी र दूधको मिश्रणमा, ओके यो त अगाडि गरेको थियो क्वेशन है. दिस वाज अलरेडी डन. दिस वाज अल्सो अलरेडी डन. This was also done. This was done. यो पनि गरेको थियो. ओके यो गरौँ त. लेट्स गो फर 16. 16 गरौँ. 16 ले के भन्दैछ? 16 ले के भन्दैछ? यदि दुईवटा गोलाकारको रेडियाई भने चाहिँ प्लुरल अफ रेडियस को अंतर 7 सेन्टिमिटर अनि क्षेत्रफलको अंतर 1078 छ भने सानो गोलाकारको रेडियस कति हुन्छ? आई एक्सपेक्ट द आन्सर फ्रम द स्टुडेन्ट्स or the candidates who attended my last class which was held
एट ड्रोनास राइट जुन चाहिँ माथिपट्टि हलमा क्लास भएको थियो म त्यो सबै स्टुडेन्टबाट एक्सपेक्ट गर्छु यसको आन्सर किनभने वी हेभ अलरेडी रन दिस इन द क्लास एन्ड इट वाज एक्सप्लेन क्वाइट इजिली राइट सो यसमा के भन्दैछ पहिला त दुईटा गोलाकार छ द्याट मिन्स सर्कल छ उनीहरूको रेडियस चाहिँ मानौँ r1 अनि r2 अरे ल अनि r1 चाहिँ ग्रेटर छ सो पहिला जुन चाहिँ इक्वेसन छ पहिला जुन चाहिँ कन्डिसन छ त्यसले के भन्दैछ r1 माइनस r2 7 भन्दैछ राइट सेकेन्ड कन्डिसनले के भन्दैछ उनीहरूको क्षेत्रफल द्याट मिन्स पाई r1 स्क्वायर माइनस पाई r2 स्क्वायर चाहिँ कति भन्दैछ 1078 ओके सो यहाँबाट पाई कमन निस्किन्छ सो r1 स्क्वायर माइनस r2 स्क्वायर बराबर हुन्छ 1078 अब हेर्नुहोस् त r1 स्क्वायर माइनस r2 स्क्वायर भनेको के हो a स्क्वायर माइनस b स्क्वायर r1 प्लस r2 into r1 minus r2 बराबर 1078 into 7/22 लेख्न सक्यो यसलाई यस सो यहाँबाट कति हुँदैछ 11 ले काटौँ 11 ले ट्वाइस 11 ले 9 8 2 ले 49 सो यो कति भयो अच्छा r1 minus r2 को भ्यालु छ यस r1 plus r2 into 7 is equals to 49 into 7 7 7 यहीँबाट काटिहाल्यो ल सो r1 plus r2 को भ्यालु चाहिँ कति पायौँ हामीले 49 दिस इज इक्वेसन नम्बर 2 अब इक्वेसन 1 र 2 लाई सल्भ गरौँ इक्वेसन 1 र 2 लाई एड गरौँ इक्वेसन 1 प्लस इक्वेसन 2 किनभने r2 यसमा के हुन्छ एलिमिनेट हुन्छ राइट सो ट्वाइस r1 चाहिँ कति पाउँदैछौ 56 सो r1 इज इक्वल्स टु 28 सो त्यसैले गर्दा r2 कति हुन्छ 7 गर्नु पर्यो माइनस सो 21 हुन्छ सो यसमा के सोधेको रहेछ आन्सर क्वेशनले कि सानो गोलाकारको रेडियस सानो कुन चाहिँ हो r2 सो r2 21 इज द आन्सर ओके सो मुभिङ अन अच्छा यसमा लु भनौँ त सिरिजमा कति छ व्हाट इज ह्यापनिङ हियर -2 +3 -4 +5 सो -7 हुनुपर्ने कि 6 हुनुपर्ने -6 0 हुनुपर्ने सो अप्सन नम्बर बी इज द करेक्ट आन्सर ल ओके भेरी गुड सो 18 ए र बी को वर्तमान उमेर जोड्दा 55 वर्ष हुन्छ 10 वर्ष अघि उनीहरूको उमेरको अनुपात अच्छा हेर्नु ल 10 इयर्स अगो चाहिँ कति छ अरे रेशियो 4:3 छ अरे सो प्रेजेन्ट कति हुन्छ प्रेजेन्ट एज कति हुन्छ 4x + 10 एन्ड 3x + 10 हुन्छ अफ व्हाट ए एन्ड बी ओके सो वर्तमानमा जोड्दाखेरि यति हुँदैछ सो सम दैट इज 4x + 10 + 3x + 10 गर्दाखेरि चाहिँ 55 हुनुपर्ने सो यहाँबाट 7x has to be equals to 55 minus 20 35 सो x को भ्यालु 5 पायो सो क्वेशनले के भन्दैछ ए र बी को वर्तमान उमेर कति हो सो ए को वर्तमान उमेर कति हो 4 5 जा 20 + 10 30 यो कति हुन्छ 3 5 जा 15 + 10 is 25 सो अप्सन नम्बर डी 25 र 30 ओके सो भेरी गुड अरूले पनि आन्सर दिनुहोस् भेरी गुड @ Sevika Rai, very good. Okay, so I hope I'm pronouncing your name right. Okay, sorry if I mispronounce it. Okay, so anyway, अरूले पनि आन्सर दिनु पर्यो. Where are the others? I can see. I was seeing दर्शन को मेसेज देख्दै थिए दर्शनले आन्सर दिनु छोड्यो रिवाज थापाले आन्सर दिनु छोड्यो अनि अरु को थियो यस सो आन्सर दिनु पर्यो ओके Now, moving on. Next मा 19 मा के छ यदि कुनै नम्बरबाट 40% घटाएपछि परिमाण 300 भए पूरा नम्बर कति हुन सक्छ ओके सो एउटा कुनै नम्बरबाट चाहिँ 40% घटायो भने चाहिँ परिमाण 300 हुन्छ सो obviously 100 युनिट्स मा तपाईहरुले 100 युनिट को 40% of 100 युनिट्स यो मैले बुझाउन लागि मात्रै गरेको नि तपाईले गर्नु पर्यो नि 60 युनिट चाहिँ कति आउँदैछ अरे 300 आउँदैछ सो यो कति हुन्छ 5 जा सो नम्बर कति छ
500 हुन्छ बुझ्नुहुँदैछ यो एकदमै सजिलो छ यो सो आई मुभ अन टु द नेक्स्ट वान यो के हो 1 युनिट भनेको 5 आयो सो 100 युनिट भनेको 500 हुन्छ ओके सो यो कसरी गरे मैले 100 युनिट माइनस 40 युनिट सो त्यसरी नै के आयो 60 युनिट्स आयो ल ओके मुभिङ अन टु द नेक्स्ट वान 16 जना केटाहरूको हरदर एभरेज 20 वर्ष छ त्यसमा एकजना नयाँ केटीको भर्ती भयो अनि उनीहरूको नयाँ हरदर उमेर 2 वर्षले बेसी भयो भने त्यस केटीको उमेर कति हो सो यो त सिम्पल छ 16 जना को हरदर कति छ अरे 20 सो दिस इज द टोटल अब यसमा एउटा केटी थपेको छ जसको एज चाहिँ हामीलाई थाहा छैन लेट्स से x भनेपछि टोटल मान्छे कति भयो अब 17 अनि एभरेज कतिले बढेको छ 2 ले भनेपछि एभरेज कति भयो 22 सो यसलाई सल्भ गर्नु आन्सर आयो सो x इज इक्वल्स टु 17 into 22 minus 16 into 20 सो आन्सर कति हुँदैछ 17 22 कति हुन्छ 34 374 minus 320 so 74 minus 20 is 54 is the correct answer very good moving on to the next one next question ले भन्दैछ एउटा चिडियाखानामा एउटा चिडियाघरमा कतिपय सिंहहरू अनि सुगाहरू छन् यदि ती दुईटाको टाउकोको संख्या 100 छ अनि खुट्टाको संख्या 290 भए सो यसको आन्सर दिनुहोस् so let the lions be x let the sugas that means parrots be y so heads कति हुन्छ टोटल हेड्स कति हुन्छ x plus y नै हुन्छ यसको संख्या कति देख्छ 100 लेग्स टोटल लेग्स कति हुन्छ एउटा सिंहको 4टा लेग भनेपछि 4x एउटा प्यारटको 2टा लेग भनेपछि 2y यसको चाहिँ कति बराबर देख्छ 290 देख्छ ओके सो के सोध्दैछ त्यस चिडियाखानामा कतिवटा जम्मा सुगा छ सुगा भनेपछि y को भ्यालु सोध्दैछ हामी x लाई एलिमिनेट गर्छौं x लाई एलिमिनेट कसरी गर्छौं हामी यो जुन चाहिँ इक्वेसन छ इक्वेसन 1 into 4 गरेर माइनस गर्छौं इक्वेसन 2 सँग ओके सो द्याट्स इट सो आन्सर कति आउँदैछ तपाईहरुको सो 55 भन्दैछ आन्सर है लेट्स सी सो यहाँबाट कति हुँदैछ 4x plus 4y is equals to 400 so subtract यो काट्यो यो कति हुँदैछ minus 2y बराबर यो कति हुन्छ 110 minus 110 so y बराबर 55 is the correct answer very good so yes now I can see new names very good so moving on यो कुरा याद गर्नु ल नबिर्सनु यो कुरालाई हेड्स नोट्समा पनि यसरी बनाइराख्नु अब नोट्स त के है एक्जाम त आइसक्यो हेड्स त एउटा मात्रै गनिन्छ नि त हैन लेग्स चाहिँ लायनको 4टा प्यारटको 2टा गरेर ल सो आई विल मुभ अन यस्तो क्वेशन पुरै आउँछ डिफरेन्ट एनिमल्स सो नेक्स्ट क्वेशनमा के छ बाइ द वे तपाईहरु प्लिज डाउट नगर्नुहोस् यो क्वेशन्सहरु सबै प्रिभियस इयरमा आएको हो ल ओके प्रिभियस इयर अफ कन्स्टेबल तपाईहरुको एसआई along with some questions of WBCS ठीक छ सो क्वेशनले भन्दैछ ए र बी को आम्दानी इन्कम को अनुपात 3:4 छ तिनीहरुको खर्चको अनुपात 2:3 छ यदि ए र बी प्रत्येकले 200 गरेर बचत गरे भने उनीहरुको आम्दानी कति हो अच्छा पहिला एउटा कुरा याद गरौँ इन्कम भनेको के हो एक्सपेन्डिचर प्लस सेभिङ्स हो राइट अब इन्कम को रेशियो कति छ यहाँ निर 3:4 छ खर्च एक्सपेन्डिचर को रेशियो कति छ यहाँ कति रहेछ हो 2:3 रहेछ 2:3 अब उनीहरुले 200 बचाएको रहेछ ल अब हेर्नु ल यो क्वेशनमा तपाईहरु एकदमै लकी भयो किनभने 3 - 2 1 हो 4 - 3 पनि 1 सो यहाँबाट डाइरेक्टली 1 युनिट भनेको 200 आउँदैछ ल भनेपछि उनीहरुको आम्दानी कति हो 3 को कति हुन्छ 600 4 को कति हुन्छ 800 एकदमै सजिलो भइहाल्यो सो क्वेशनहरु प्र्याक्टिस यसरी गरिरह्यो भने तपाईहरुले सजिलैसँग आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि कुन चाहिँ मेथड लाउनु very good so I can see some new names very good Manit Newar very good 55 अघि आन्सर दिएकोमा सेविका राई very good Darshan Rai very good
Pramila Nawaz, very good, very good. Okay, so moving on, next मा यसको आन्सर दिनुहोस् कि एउटा मान्छेले 400 वटा सुन्तला कुनै दाममा किने अनि त्यसबाट 320 वटा सुन्तला त्यही दाममा बेचे, उसले कति प्रतिशत लाभ कमाए? सो यहाँबाट त सिधै सिधै छ हैन, cost price of 400 suntalas is equals to selling price of 320 suntalas. So cost price by selling price को ratio कति आउँदैछ? 32 by 320 by 400, or we can say this as 32 by 40, or we can say this as 4 by 5. So कतिको लाभ भयो हेर्नुस् त, 1 को लाभ भएको छ. So 1 out of 4 into 100% को लाभ भएको छ, that is 25%. Absolutely correct. तपाईहरु एकदमै जोशमा छ, 25% राइट आन्सर हो ल. सो आई विल मुभ टु द नेक्स्ट वान. नेक्स्ट क्वेशनले के भन्दैछ हेरौँ त. यस यस, भेरी गुड भेरी गुड, 25% इज द राइट आन्सर. दिपेन्द्र प्रधानलाई पनि भेरी गुड, सबैको आन्सर राइट छ ल. सो 24 ले के भन्दैछ, एउटा कलले 3 मिनेटमा एउटा ट्याङ्की 1/3 भाग खाली गर्न सक्छ. 7.5 मिनेटमा ट्याङ्कीको भाग खाली के भन्दैछ, एउटा कलले 3 मिनेटमा एउटा ट्याङ्कीको 1/3 भाग भर्न सक्छ. ओके हेर्नु ल, 3 मिनेटमा चाहिँ 1/3 भर्न सक्छ अरे ल. सो भनेपछि फुल कतिमा भर्छ? 9 मिनेट्समा भर्छ. 9 मिनेट्समा फुल भर्छ, राइट. खाली गर्न सक्छ ल. भने 7.5 मिनेट्समा ट्याङ्कीको भाग कति खाली गर्न सक्छ? अब हेर्नु ल, 9 मिनेट्समा 1 युनिट भनौँ ल, फुल भनौँ. सो 1 मिनेटमा 1 आउट अफ 9, 7.5 भनेको कति हो? 7.5 भनेको? This is 15 by 2, right? So 1 by 9 into 15 by 2, 3 5 जा 3 3 जा, so 5 by 6 पार्ट भन्न सक्छ ल. That is option number C. एकपल्ट चेक गर्नुहोस्. यस, यस्तै क्वेशन नै आउँछ तपाईहरुको, यस्तै क्वेशन नै आएको छ अहिलेसम्म, राइट. सो एकपल्ट तपाईहरु चेक पनि गर्नुहोस्. ओके, प्रिभियस इयर क्वेशनहरु. नाउ अप्सन नम्बर डी हैन, अप्सन नम्बर सी हुन्छ ल, 5 by 6 पार्ट हो ल. यो हेर्नुस्, तपाईहरुले आफ्नो मेथडले गर्दा पनि हुन्छ, यो कन्भेन्सन मेथडबाट गरे 9 मिनेटमा 1 युनिट खाली हुन्छ. दैट मीन्स द एन्टायर थिङ. सो 1 मिनेटमा 1 by 9 पार्ट, सो 15 by 2 मल्टिप्लाई गर्नु पर्यो ल. आई विल मुभ अन. नेक्स्ट क्वेशनले भन्दैछ ए बी र सी को एउटा संयुक्त निवेशमा भागीदारी गरे. ए ले 1/3 पुँजीको योगदान गर्दछ, जबकि बी ले ए र सी को बराबर योगदान गर्दछ. अच्छा पहिला यो हेरौँ, ए बी र सी ल छ ल. सो ए ले 1/3 योगदान गर्दछ पुँजीको, क्यापिटलको. ओके, सो क्यापिटल वी डोन्ट नो कति छ. अनि बी ले ए र सी को बराबर, ओके, बी ले चाहिँ ए र सी को बराबर योगदान गर्दछ. सो यस्तो गरौँ न, लेट द योगदान बी 30 युनिट्स अरे टोटल. सो 10 युनिट चाहिँ ए ले भर्यो. अब बी ले चाहिँ कति भरेको छ अरे? ए र सी को बराबर योगदान भरेको छ. ओके, सो पहिला त यो दुईटाको कति उब्रिन्छ हेर्नुस् त, 20 युनिट उब्रिन्छ. अब 20 युनिट उब्रिन्छ. सो लेट्स से सपोज यो 20 युनिटमा चाहिँ सी ले चाहिँ कति गरेको थियो अरे? एक्स गरेको थियो. भनेपछि बी ले कति गर्छ अब? 20 युनिट्स माइनस एक्स गर्छ, राइट? के कति गर्छ? त्यति नै गर्छ नि त हैन. अब हेर्नुस् यहाँबाट तपाईहरुको यो जो 20 युनिट माइनस एक्स छ, यो चाहिँ बराबर हुनुपर्छ 10 युनिट्स प्लस एक्स को. ओके, सो यो 10 युनिट्स यता आउँछ. सो 10 युनिट्स बराबर कति हुन्छ? 2x हुन्छ. बुझ्दैछ? सो 2x, सो x बराबर कति हुन्छ? 5 युनिट. भनेपछि सी ले कति गर्यो? 5 युनिट्स, ए ले 10 युनिट्स, बी ले 15 युनिट. ओके, एकदमै सजिलो भइहाल्यो. सो यहाँबाट अब के भन्दैछ कि अन्त्यमा 900 रुपैयाँको लाभ भएको छ. सी ले कति पायो? सी ले कति पायो? यो काट्दा पनि हुन्छ 1:3:2 मा ल. सो सी ले कति पायो? 1 आउट अफ 6 into 900. तो 6 ले कति टाइम्स काट्यो? 6 1 6,
650. So option number D 150 is the correct answer. Okay, के गर्यो मैले मिस्टेक गरेँ 900 ठिकै हो त अन्त 150 नै हुन्छ एकपल्ट चेक गर्नुहोस् 312 चाहिँ कहाँबाट आयो हौ साथी 312 चाहिँ कहाँबाट आयो एकपल्ट चेक गर्नुहोस् कुन चाहिँ आन्सर हुँदैछ और आई डिड अ मिस्टेक हियर एकपल्ट हेर्छु ल म सो 10% ओके ओके सो 30% मा 10% अनि बी ले चाहिँ ए र सी को बराबर ए प्लस सी इज 5 ठिकै छ त अन्त 2:3:1 नै हो सो 1 आउट अफ 6 हुन्छ 6 ले 900 लाई कति टाइम्स हुन्छ 150 टाइम्स राइट 150 नै हुन्छ ल 150 नै आन्सर हुन्छ एकपल्ट चेक गर्नुहोस् ओके इफ देयर इज अ ह्युज ब्लन्डर लेट मी नो ओके बट आई थिंक दिस इज योर राइट आन्सर 150 सो मुभिङ अन नेक्स्ट क्वेसनमा जाउँ अच्छा यो त बुझ्नुभयो होला तपाईले है कसरी भयो यसमा चाहिँ ध्यान दिनु पर्यो ल यसको पछि त एकदमै सजिलो थियो सो नेक्स्टमा हेरौँ नेक्स्ट क्वेसनले के भन्दैछ 180 किलोमिटरको दूरी पूरा गर्नको लागि समीरले श्याम भन्दा 2 घण्टा ज्यादा लाग्छ यदि समीरले आफ्नो गति दुगुना बढायो भने उसलाई श्याम भन्दा 1 घण्टा कम्ती लाग्छ ओके पहिला यस्तो गरौँ समीर को स्पीड चाहिँ कति गरौँ x अर्को के छ श्यामको स्पीड चाहिँ कति गरौँ y गरौँ ओके सो अब के भन्दैछ हेर्नुस् त 180 किलोमिटर भनेपछि 180 किलोमिटर को दूरी पूर्ण गर्न लागि समीरलाई श्याम भन्दा 2 घण्टा ज्यादा लाग्छ समीर सो समीरको स्पीड x हो माइनस श्यामको यो हो टाइम y गर्दाखेरि चाहिँ कति हुँदैछ 2 आवर्स लाग्दैछ ओके सो दिस इज इक्वेसन 1 अर्को इक्वेसनले के भन्दैछ हामीलाई कि यदि समीरले आफ्नो गति दुगुना बनायो अब समीरको गति के हुँदैछ दुगुना हुँदैछ 2x हुँदैछ ओके उसलाई श्याम भन्दा 1 घण्टा कम्ती लाग्छ सो श्याम भन्दा 1 घण्टा कम्ती लाग्छ भने चाहिँ 180 बाइ 2x के माइनस गर्नु पर्यो 180 बाइ y सो यो चाहिँ कति हुँदैछ 1 हुँदैछ ल ओके सो यो दुईटा इक्वेसनबाट तपाईहरुले सल्भ गर्नु पर्यो तपाईहरुको आन्सर आइहाल्यो ल सो सल्भ गरौँ यसलाई कसरी सल्भ गर्नुपर्ने हाउ डु यु सल्भ दिस केबाट गर्नु सल्भ साइमल्टेनियस इक्वेसन गर्नु कि सब्स्टिट्युसन गर्नु कि के गर्नु तपाईहरुको मर्जी हेर्नु ल यो 180 बाइ y या 180 बाइ y नेगेटिभ छ या पोजिटिभ छ सो म एड गर्दैछु दुईटा इक्वेसन ल सो यो र यो काटिहाल्छ राइट सो तपाईहरुले के पायो 180 बाइ x माइनस 180 बाइ 2x बराबर 3 पायो यस 3 पायो यहाँबाट सो यहाँनिर के हुँदैछ 2 ले यो 90 टाइम्स ओके सो x इज द एलसीएम 180 माइनस 90 इज 90 बराबर x sorry what am I doing 3 हो 3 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 so this is 3 so x को भ्यालु कति आउँछ 30 आउँछ सो के सोध्दैछ अब हामीलाई समीरको गति कति हो समीरको गति कति हो समीरको गति त x थियो x को भ्यालु त 30 नै आयो अप्सन नम्बर डी ओके सो 40 भन्दैछ है 40 म एकपल्ट चेक गर्छु ल समीरको गति 40 चाहिँ कसरी आउँछ 40 त लेट्स सी समीरको 30 90 60 20 no there is no chance d option number d 30 हुन्छ एकपल्ट चेक गर्नुस् ल so I want you guys to verify this one also okay so 30 आउँदैछ यो कुरा चाहिँ तपाईहरुले लेख्न सक्नु पर्यो ल यो टाइम अफ समीर हो यो टाइम अफ श्याम हो समीरलाई 2 घण्टा बेसी लाग्दै थियो भने चाहिँ ठुलो माइनस सानो अब समीरले स्पिड चेन्ज गर्यो x 3 को 2x बनायो सो त्यसले गर्दाखेरि 1 घण्टा कम्ती लाग्यो सो यो ठुलो पार्ट हो सो त्यसले गर्दा यसरी आको ल so yes option number d 30 is the correct answer so moving on to the next one next के भन्दैछ solve this one out let me just drink some water म 1 मिनेटको ब्रेक लिन्छु ल 1 मिनेटको ब्रेक लिन्छु तपाईहरु क्वेशन पढ्नुस् अनि आन्सर दिनुहोस् so let's see so एउटा बाबा आफ्नो
जेठो छोरा भन्दा 30 वर्षले जेठो छोरा 30 वर्षले व्हाट इज दिस जेठो छोरा दोस्रो छोरा भन्दा 10 वर्षले जेठो छ ओके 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 एउटा बाबु आफ्नो जेठो छोरा भन्दा 30 वर्षले जेठो छोरा 30 वर्षले जेठो छोरा दोस्रो ओके ओके यो परेन ल देयर इज अ मिस्टेक हियर ओके सो यो चाहिँ तपाईहरुलाई परेन ल यता नि यो क्वेशनमा चाहिँ यो परेन ल that's it yes सो यसको आन्सर दिनुहोस् सो यस्तो गरौँ ल फादर सन जेठो छोरा अनि कान्छा छोरा ल सो एउटा बाबा आफ्नो जेठो छोरा भन्दा 30 वर्षले जेठ अनि भनेपछि फादर माइनस एक्स इज इक्वल्स टु 30 राइट अर्को के भन्दैछ जेठो छोरा दोस्रो छोरा भन्दा 10 वर्ष सो एक्स माइनस वाई इज इक्वल्स टु 10 यदि उनीहरूको उमेरको योगफल दैट मीन्स फादर प्लस एक्स प्लस वाई चाहिँ कति छ अरे 95 छ अरे भनेपछि बाबाको उमेर प्राप्त लगाउनु सो बाबाको उमेर यस्तो गर्नु ल एफ लाई एफै राख्नु एक्स लाई के राख्नु यो हेर्नु ल एफ लाई एफै राख्नु यहाँबाट एक्स लाई इन टर्म्स अफ एफ लेख्यो भने के हुन्छ यहाँबाट एक्स इज इक्वल्स टु व्हाट एफ माइनस 30 हुन्छ सो एफ माइनस 30 फेरि वाई लाई इन टर्म्स अफ एक्स लेख्दाखेरि वाई इज इक्वल्स टु कति हुन्छ एक्स माइनस 10 फेरि एक्स लाई इन टर्म्स अफ एफ लेख्दाखेरि एफ माइनस 30 माइनस 10 सो यो कति हुन्छ एफ माइनस 40 सो प्लस एफ माइनस 40 बराबर चाहिँ 95 आयो ल अनि नेक्स्टमा के आउँदैछ एफ प्लस एफ कति हुँदैछ 3f माइनस 70 इज इक्वल्स टु 95 सो तपाईहरुले कति देख्दैछ यहाँबाट 3f बराबर 95 प्लस 70 कति हुन्छ 165 राइट सो 3 ले काट्नुहोस् f कति हुन्छ 3 5 जा 15 3 5 जा 15 फादर को उमेर कति आयो 55 साल दैट इज ऑप्शन नंबर बी यस करेक्ट इट इज ऑप्शन नंबर बी 55 ओके सो व्हाट ह्यापेन्ड टु द अदर्स तपाईहरुले आन्सर दिनु त छोड्यो त के भयो हो सजिलो क्वेशनहरु त एकदम छिटो गर्दै थियो राइट सो एक्जाममा यस्तो क्वेशन्सहरु एक्सपेक्ट गर्नुहोस् आउँछ यस्तो घुमाउने क्वेशन्सहरु एन्ड अफ कोर्स च्यानललाई लाइक पनि गरिदिनुहोस् सब्स्क्राइब पनि गरिदिनुहोस् अनि शेयर पनि गरिदिनुहोस् आफ्नो साथीहरुसँग जुन चाहिँ हाम्रो लाइभ क्लास गर्दैछ यो अब नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा के आउँदैछ कि पाँच संख्याहरुको योगफल 655 छ पहिलो दुई संख्याको औसत 76 छ र तेस्रो संख्या 110 छ बाँकी दुई संख्याको औसत अच्छा हेरौँ ल 1 2 3 4 5 पाँच संख्याको योगफल कति छ अरे 655 छ सो पहिलो दुई संख्याको औसत 76 अब यो औसत 76 भनेपछि के हो 76 into 2 हुन्छ यो दुईटा गरेर 76 into 2 कति हुँदैछ 141 52 यस सो नेक्स्ट क्वेशनमा के छ तेस्रो संख्या कति छ 110 सो दिस वान इज 110 सो वी नीड टु फाइन्ड दुई संख्याहरुको औसत सो यसको चाहिँ औसत खोज्नु पर्ने छ सो औसत कति हुँदैछ हेर्नुस् त 655 माइनस यसलाई एड गर्नुहोस् 262 सो यो कति हुँदैछ 3 यो 5 यो कति हुँदैछ 9 अनि यो 393 सो 393 को लाई 2 ले डिवाइड गर्नु पर्यो ओके सो 2 ले काटिँदाखेरि 2 1 जा 2 2 9 जा 18 2 7 नो 2 6 जा 12.5 अजीब आन्सर आयो त बट यस this is answer 196.5 okay so 196.5 is the correct answer okay so तपाईले बुझ्यो के गरे यसमा केही फर्मुला लागेको छैन जस्ट दिमाग मात्रै लाग्दैछ ल नेक्स्ट क्वेशन हेरौँ त के छ नेक्स्ट क्वेशनले भन्दैछ यदि p को 50% q अनि q को 25% हो भने यदि p को 50% q को 25% हो भने p र q को p what is this हेर्नु ल p 50% of q 50% of okay so question ले के भन्दैछ कि 50% of p बराबर
25% of Q भन्दैछ राइट सो हेर्नु ल यहाँबाट पर्सेन्ट काटिहाल्यो 25 ले ट्वाइस सो 2p बराबर Q आउँदैछ भने चाहिँ के सोध्दैछ PQ को कति पर्सेन्ट हो भनेर सोध्दैछ ल x% हो भने x चाहिँ कति हो PQ को सो P र Q को रेशियो कति आयो 1:2 आउँदैछ इज इट यहाँबाट P by Q is equals to 1/2 right so P कति Q को कति हो 1 out of 2 into 100% so that is 50% is the correct answer okay so 50% is the right answer that is option number 29 so moving on यसको आन्सर दिनुहोस् कति हुँदैछ yes 50% correct यसको आन्सर दिनुहोस् go for this answer 2.3 into 2.3 into 2.3 minus 0.27 2.3 into 2.3 plus 0.69 okay हेर्नु ल यसलाई सल्भ गर्नुपट्टि नलाग्नुस् सल्भ इन द सेन्स कि यसलाई सिम्प्लिफाई गर्नु नलाग्नुस् यो के हो जस्ट 2.3 को स्क्वायर देख्दैछु यहाँनिर म अनि माइनस यो हेर्नुस् त 0.27 भनेको के हो यो क्यूब होला क्यूब होला सो 0.027 भने के हो 0.3 को होल क्यूब हो यस एन्ड दिस इज बीइङ डिवाइडेड बाइ 2.3 को स्क्वायर अनि लास्टमा यो हेर्नुस् त यो 0.09 के हो 0.3 को स्क्वायर हो सो जसलाई फर्मुला थाहा छ उनीहरुले भन्न सक्छ यहाँनिर के आउँछ 2.3 into 0.3 मल्टिप्लाई हुन्छ ल सो 3 3 9 3 2 6 सो 0.69 यस हियर वी गो 0.69 ओके सो यो जस्ट के हो तपाईहरुको 0.69 चाहिँ के हो म यसलाई लेखिदिन्दैछु ल खासमा चाहिँ के हो यो सो दिस इज नथिङ बट 2.3 into 0.3 होला सो यो के हो फर्मुला हो यो त तपाईहरुलाई थाहा छ a - b होल क्यूब सो a - b होल क्यूब ले के हुन्छ 2.3 minus 0.3 into what आन्सर तपाईहरुले पाइसकेको छ आन्सर कति हुँदैछ इट्स जस्ट माइनस गर्नु पर्यो ल 2 हुन्छ आन्सर ल तपाईहरुले पाइसकेको छ आन्सर सो अप्सन नम्बर बी हुन्छ ल सो यो कति हुँदैछ 2.3 होल स्क्वायर प्लस 2.3 into 0.3 प्लस 0.3 को होल स्क्वायर अनि मुनिपट्टि whatever that is 2.3 को होल स्क्वायर प्लस 2.3 into 0.3 प्लस 0.3 को चाहिँ होल स्क्वायर अब हेर्नुस् त यो डल्लै क्वान्टिटी योसँग काटिन्छ सो 2.3 minus 0.3 आन्सर कति हुन्छ 2 ल आन्सर 2 हुन्छ प्लिज चेक एकपल्ट ओके यो फर्मुला हो नि त ओके म फेरि लेखिदिन्छु यहाँनिर a क्यूब minus b क्यूब has to be a minus b into a square plus ab plus b square खै त अन्त एक्जाम आइसक्यो फर्मुला रेडी छैन a क्यूब plus b क्यूब is a plus b into a square minus ab plus b square okay so moving on to the next one next question ले के भन्दैछ कि a b र c को उमेरको अनुपात 5 8 र 9 छ यदि a c को उमेरको योगफल 56 छ भने b को उमेर कति हुन्छ डाइरेक्ट भन्नुस् यो आन्सर 14 युनिट्स भनेको 56 हो 14 4 जा सो b को कति हुन्छ 32 हुन्छ ल आन्सर यो यस 32 इज द राइट आन्सर ओके किनभने के हुँदैछ यहाँनिर हेर्नुस् त तपाईले के पाउँछौ 5x 8x 9x अब हामीलाई देख्छ 5x plus 9x that is 14x बराबर 56 छ सो x बराबर 4 हुन्छ सो 8x बराबर 8 into 4 32 is the correct answer yes you guys are right मनित को आन्सर राइट छ अप्सन नम्बर बी 32 प्रमिला को पनि राइट छ 32 सेविका को पनि राइट छ रिवास थापा को पनि राइट छ ओके
सो मुभिङ अन टु द नेक्स्ट वान. नेक्स्ट क्वेसनले भन्दैछ कि एउटा फलफुल बेच्नेले 10 रुपियाँमा 11 वटा स्याउ किने. ओके, सो हेर्नु ल. ओके, कस्ट प्राइस अफ 10 एप्पल कति रहेछ? ओके, वेट 11 वटा सेब किनेको छ नि त. हो, 11 वटा. ल, सो के गरेको रहेछ? 10 रुपियाँमा चाहिँ 11 वटा सेब किनेको रहेछ. ओके, सो एउटा एप्पलको कस्ट प्राइस कति हुन्छ? 10/11. र उसले के गरेको छ? 11 रुपियाँमा 10 वटा बेचेको छ. सो सेलिङ प्राइस अफ 10 एप्पल्स कति छ अरे? ₹11. ओके, सो यहाँबाट एउटा एप्पलको सेलिङ प्राइस कति हुन्छ? 11/10 हुन्छ, राइट? सो अब यो सबै युज गरेर चाहिँ हामी प्रफिट निकाल्छौँ. प्रफिट भनेको सेलिङ प्राइस माइनस कस्ट प्राइस. 11/10 माइनस 10/11 आउट अफ कस्ट प्राइस 10/11 इन्टु 100%. यसलाई सल्भ गर्नुहोस्, तपाईँको एन्सर आयो. ल, सो 121 माइनस 100/110 इन्टु 11/10 इन्टु 100%. ल, सो यहाँबाट के काट्यो? 11 ले यो 10 टाइम्स काट्यो, 00 काट्यो. सो यो 21% को चाहिँ प्रफिट. ओ गॉड, आई एम सो सरी, 21% को प्रफिट हुन्छ. ल, सो दैट इज ऑप्शन नंबर डी. यस, यू गाइज ऑल आर राइट. ओके, सो ऑप्शन नंबर डी इज द राइट आन्सर. सबैको राइट छ. ल, सो सूरज राई 21% प्रफिट. वनित नेवारको पनि राइट छ, सेविका राईको पनि राइट छ, प्रमिला नवाजको पनि राइट छ, अनि विवास थापाको पनि राइट छ, अनि दर्शनको पनि राइट छ. ओके, सो आई मुभ अन टु द नेक्स्ट वान. नेक्स्टमा के भन्दैछ क्वेसनले कि दुई संख्याहरूको अनुपात 10:7 छ र तिनीहरूको भिन्नता 105 छ. संख्याहरूको योगफल. यो सिधा एन्सर दिनुहोस्, कति हुँदैछ? 335. 17 into 35 is the answer. Okay, 17 into 35 is the answer. So 350 plus 210 35 कति हुँदैछ आन्सर? 9 595 हुन्छ. ल, आन्सर. ल, अप्सन नम्बर ए. छिटो गर्नु पर्यो नि त. छिटो गर्नु पर्यो. 595 इज द करेक्ट आन्सर. यस्तो क्वेसनहरु आई मुभ अन गर्छु. ल, एकजनाले आन्सर दियो भने आई जस्ट मुभ अन. ओके, सो एकपल्ट म भेरिफाई गरिहाल्छु इफ इट्स द करेक्ट आन्सर अर नट. देन आई मुभ अन टु द नेक्स्ट वान. वाट इज द्याट? ल, हो, डी पो भन्दैछ त है. डी 1610. लेट मी चेक. अनुपात यति छ, तिनीहरूको भिन्नता 105. सो यहाँबाट 3 युनिट भनेको 105 हो. 3 युनिट भनेको 35. 1 युनिट भनेको 35 हुन्छ. सो 35 इन्टु 17 गर्दाखेरि 350 प्लस 210 प्लस 35. यस, ए इज द राइट आन्सर. ओके, 595 इज द राइट आन्सर. 595. ल, म अगाडि बढ्छु. नेक्स्ट मुभ गरौँ. चक्रवृद्धि ब्याजमा 3 वर्षमा पैसा आफैको 27 गुना हुन्छ. वर्षको ब्याज दर कति हो भन्दैछ. ल, सो के भन्दैछ यसमा? टाइम कति देख्छ तपाईलाई? 3 इयर्स. ओके, अनि यहाँनिर प्रिन्सिपल कति छ? x छ. अमाउन्ट कति छ? 27x छ. आफैको 27 गुना हुन्छ भन्दैछ है. सो वर्षको ब्याज दर कति हो? रेट खोज्नु पर्ने. सो तपाईलाई थाहा छ, अमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल 1 प्लस r by 100 टु द पावर n, राइट? सो यो t हैन, यो n हुन्छ. ल, यो चक्रवृद्धि ब्याज हो. सो n हुन्छ, राइट? सो अमाउन्ट कति छ? 27x. प्रिन्सिपल कति छ? x. सो 1 प्लस r by 100. n को भ्यालु कति हुन्छ? 3 हुन्छ, राइट? सो यहाँबाट x र x त काटिहाल्यो. सो 27 अनि यो कति हुन्छ? 1 प्लस r by 100. अब हेर्नु ल, यहाँ क्युब थियो भने यहाँनिर यो क्युब रुट लाउन सक्छु म. अच्छा, क्युब रुट अलिकति अप्ठ्यारो लाग्यो भने यसलाई म होल टु द पावर 1/3 गर्न सक्छु. यस, आई क्यान डु द्याट. सो 27 टु द पावर 1/3 इज 3 इज इक्वल्स टु 1 प्लस r by 100. सो 3 minus 1 is 2 is equals to r by 100. सो r को भ्यालु कति हुन्छ? r percent को भ्यालु चाहिँ कति हुन्छ? 200% is the correct answer. So option number, which one? Option number D चाहिँ 200% right छ ल. So thank you everyone. दर्शन को right छ आन्सर, प्रमिला को right छ, देवकान्त रोय को पनि right छ,
सेविकाको पनि राइट छ अनि मनितको पनि राइट छ ओके सो रिवर्स थापाकुले को ऑप्शन नंबर डी yes that is also correct so moving on to the next one next मा के भन्दैछ let's see oh this is just simplification गर्दैछ यसको आन्सर दिनुहोस् कति हुँदैछ यसको आन्सर दिनुहोस् कति हुँदैछ सो 0.2 plus 0.2 oh god अच्छा if you are feeling a bit होइन त्यसरी गरौँ ल किन यो तमासा गर्नु 0.2 plus 0.2 minus 0.2 minus 0.2 into यो कति हुन्छ 0.04 हुन्छ राइट अब यो त काटिहाल्यो सो 0.2 माइनस यो कति हुन्छ 2 4 जा 8 अब 1 2 3 1 2 3 यहाँनिर लाग्छ सो यो सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ 0.008 माइनस 0.2 गर्दाखेरि कति हुन्छ एच के गरेको मैले यो 0.2 त माथि आयो नि त ल माथि आयो ल रियली सरी फर दैट 0.2 माइनस गर्नु पर्यो सो दिस इज 0 0 सो 2 ले यो 1 1 ले यो 9 यो 8 2 आउँछ 192 पायो त हौ व्हाट्स रङ हियर व्हाट्स रङ मैले कहाँ मिस्टेक गरेको लागि हेर्छु ल 2 to the 4 0.04 plus minus I think I made a mistake somewhere okay म एकपल्ट हेर्दैछु ल so where was the mistake here let's see अच्छा यसलाई यस्तो गरौँ न केही छैन यस्तो गरौँ ल so let's see मेरो पनि त्यही 0.192 आएको थियो ल म एकपल्ट चेक गर्छु ल 0.192 आएको थियो मेरो so this is what x plus x minus x into x right ये ठीक है सर x so this is यो तो काटिहाल्यो so x minus x into this is what x square so x minus x cube होला so 0.2 minus 0.2 का cube so 0.2 minus 0.008 yes यही आउँछ ल so 0.192 yes you are correct okay so यो जुन चाहिँ अप्सन छ यो चाहिँ के हुने थियो 0.192 अप्सन नम्बर सी नै राइट छ रहेछ ल मैले अगाडि पनि ठिकै गरेको थिएँ तपाईहरुले यसरी गर्दा पनि हुन्छ अगाडि जसरी गर्दा पनि हुन्छ ल सो 0. अच्छा एकपल्ट प्लिज कसैलाई डाउट छ कसैको आन्सर 0. अरु कुनै आउँदैछ भने एकपल्ट ट्राई टु राइट द एक्सप्लेनेसन आई विल सी दैट ओके टिल देन आई विल मूव अन टु द नेक्स्ट वन म हेर्दैछु ल त्यति बेलासम्म मलाई जति सक्दो लाग्दै यही हुन्छ ओके सो आई विल मूव टु द नेक्स्ट वन नेक्स्ट मा के भन्दैछ नेक्स्ट मा भन्दैछ कि कुनै निश्चित संख्यालाई 175 ले भाग गर्दा 132 बाँकी रहनेछ केही संख्यालाई 25 ले भाग गर्दा कति बाँकी रहनेछ ओके हेर्नु ल कुनै संख्यालाई 175 ले भाग गर्दाखेरि अच्छा 175 ले भाग गर्दा इन्टु x गर्दाखेरि चाहिँ 132 चाहिँ रिमाइन्डर आउँदैछ ओके कुनै संख्या लेट द संख्या टु बी ए लाई चाहिँ 175 ले भाग गर्दाखेरि x इज योर क्वेशन अनि रिमाइन्डर इज 132 अब त्यही संख्यालाई 25 ले भने चाहिँ 25 गर्नु पर्यो यहाँनिर भाग सो यहाँनिर 25 गर्नु पर्यो सो हेर्नुस् त यो त काटिहाल्छ राइट यो त जान्छ नि त हैन 25 कति टाइम्स हो 4 5 6 7 7x प्लस यो जुन चाहिँ 132 छ यसलाई 25 ले गर्दाखेरि कति उब्रिन्छ 25 5 जा राइट सो 132 ले 125 चाहिँ माइनस गर्नु पर्यो सो 1 यहाँ 2 आउँछ यहाँ 5 आउँछ यहाँ कति हुन्छ 7 so option number B7 is the right answer okay so very good I'm very happy to see you guys solving this right हामीले कति धेरै प्र्याक्टिस गरेको छौं है पहिलातिर so I'm really glad that you guys can solve this one okay so okay then आज यति गरौँ okay I'll come back again I think I'll get more 2 classes before your exam okay so म यो तपाईहरुलाई PDF एप मा अपलोड गरिदिन्दैछु बाँकी रहेको क्वेशन छ प्लिज एउटा एकपल्ट सल्भ गर्नुहोस् ओके सो तपाईहरुले देख्नु हुँदैछ क्वेशन्स अझै पनि बाँकी छ सो प्लिज ट्राई टु सल्भ दिस
If you cannot, I will do it in the next class. That will be tomorrow, day after tomorrow. It can be any day before your exam. Okay, so I think I'll get 2 more classes. So you 37 cha, 38 cha, 39, 40, 41 and 42 cha la. I think 43 is the last one. So 43 someone cha. I'll just send this PDF in the app itself. Okay, please try to solve it. अनि हेर्नु ल, मैले क्वेशन्स यदि तपाईहरुले पीडीएफ बाट गर्न सक्नु भएन भने म यहाँ क्वेशन्स देखाइदिन्छु नि त हैन, तपाईहरुले सल्भ गर, यो पज गरेर सल्भ गर्दा हुन्छ ल। यहाँ 37 भयो, 38 सल्भ, 39 पज गरेर सल्भ गर्नुस्, 40 पज गरेर सल्भ गर्यो, 41 पज गरेर सल्भ गर्यो, 42 पज गरेर सल्भ गर्यो, 43 पनि पज गरेर सल्भ गर्नुस्। ओके, सो यस दिस वाज इट। एप तपाईहरुलाई एप थाहा छैन है? एकछिन ल, म हेर्दैछु। सो एप देयर इज, वी हैव आवर एप नो ड्रोनास को, हाम्रोमा ड्रोनास को एप छ है। सो म एकपल्ट एडमिनलाई भन्छु ल, कमेन्ट सेक्सनमा चाहिँ त्यो एप को लिंक हाल्दिनुहोस् भनेर। आई जस्ट लेट द एडमिन नो। ओके, हाम्रो जुन चाहिँ यो भिडियो को कमेन्ट सेक्सन हुन्छ त्यसमा चाहिँ म हालिदिन्छु ल। त्यो तपाईहरुले त्यो एपबाट सल्भ गर्न सक्नुहुन्छ। ओके, नाउ इफ यू आर नट बीइङ एबल टु डू फ्रम देयर, मैले फेरि पनि भनिहालेको छु, यो क्वेशनबाट तपाईहरुले पज गर्दै सल्भ गर्दाखेरि भइहाल्यो। ओके, सो क्वेशन धेरै छ। सो यस, दिस मच फर टुडे। थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू माई स्टुडेन्ट्स, थ्याङ्क यू मनित नेवर, थ्याङ्क यू प्रमिला नवाज, थ्याङ्क यू सेविका राई, थ्याङ्क यू सूरज राई, थ्याङ्क यू दिपेन्द्र प्रधान, थ्याङ्क यू रिवस थापा, थ्याङ्क यू नेपाली ट्युटोरियल, थ्याङ्क यू देवकान्त रोय, थ्याङ्क यू दर्शन राय। आई थिंक आई डिड नट मिस एनी नेम्स। अनि अरु जो साइलेन्ट भ्युअर्सहरु थियो हाम्रो, उनीहरुलाई पनि धेरै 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 धन्यवाद। ओके, सो आई होप तपाईहरुको एक्जाम you will be practicing enough. Okay, so okay, Devakant Roy, thank you from South Bengal. So anyway, saying all this, my name is Aman. Goodbye from the Dhronas. तपाईहरुको साथीहरुलाई शेयर गरिदिनुस्। तपाईहरुलाई यो क्लास राम्रो लाग्यो भने यो प्लेलिस्ट जुन चाहिँ छ त्यो पनि डल्लै शेयर गरिदिनुस् ल। Okay guys, bye bye, see you soon.